नमस्कार। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबानीबाट अनुसार स्वार र प्रज्वल साक्यको। खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका .com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। राजनीतिक खिचातानीमा देशको अर्थतन्त्र, आजदेखि बजेट होलिडे। देशका विभिन्न 43 ठाउँमा सुपथ मूल्य पसल खुल्ने। आज विश्व ओजन तह बचाउ दिवस मनाइँदै। चीनको सामना गर्न अमेरिका, बेलायत र अस्ट्रेलिया बीच विशेष सुरक्षा सम्झौता। र च्याम्पियन्स लिगमा रियल मड्रिड, लिभरपुल र म्यान्चेस्टर सिटी विजयी। राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना। रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौँ। सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला। फोन नम्बर 4117175, भाइबर नम्बर 9861 82 69 68, मोबाइल नम्बर 9841 37 43 47। अब खबर विस्तारमा। सरकारले समयमै बजेट पास गर्न नसक्दा बजेट होलिडेको अवस्था आएको छ। सरकार र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच राजनीतिक सङ्घर्ष चलिरहेका बेला त्यसको प्रत्यक्ष मार देशको बजेटमा परेको छ। एकले अर्कोलाई दोष लगाउँदै उम्कने प्रयास गरिरहेका छन्। सत्ता गठबन्धनका नेताहरू एमाले संसद अवरोध गरेका कारण बजेट पास गर्न नसकेको बताउँछन्। एमाले भने सरकारले बजेटलाई महत्त्व नदिई सत्ता स्वार्थमा अल्मलिँदा सरकारी खर्च व्यवस्थापनमा गम्भीर सङ्कट उत्पन्न भएको जनाएको छ। संसदबाट बजेट पारित नहुँदा सरकारले राजस्व उठाउन पाउने भए पनि खर्च भने रोकिने अवस्था आएको छ। प्रतिनिधि सभाले बजेट सम्बन्धी प्रतिस्थापन विधेयक पारित नगरेपछि आजदेखि सरकारी खर्च गर्न पाइने छैन। प्रतिस्थापन विधेयक भदौ 30 गतेभित्र संसदबाट पारित गरिसक्नुपर्नेमा सभामुखले प्रतिनिधि सभाको बैठक असोज 4 गते मङ्गलबारका लागि बोलाएको र बजेट होलिडेको अवस्था सिर्जना भएको हो। तत्कालीन पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले असार 30 गते बजेट विधेयक पेश गरेका थिए। यो 60 दिनभित्र पास गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। संसद पेश भएको 60 दिनभित्र पास नभए अनिवार्य निष्क्रिय हुने संवैधानिक व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार तत्कालीन अर्थमन्त्री पौडेलले गत जेठ 15 गते अध्यादेश मार्फत ल्याएको बजेट बुधबारसम्ममा संसदबाट अनुमोदन गरिसक्नुपर्ने अवस्था थियो। तर प्रतिनिधि सभा बैठक असोज 4 गतेसम्मका लागि स्थगन भएपछि अध्यादेशको बजेटलाई प्रतिस्थापन गर्न ल्याइएको विधेयकमाथिको छलफल प्रक्रिया नै अघि बढेको छैन। बुधबार राति 12 बजेबाट सरकारी खर्च रोकिए पनि अब कहिलेसम्म रोकिन्छ भन्ने अन्यल बढेको छ। भदौ 31, असोज 1, 4, 5 गतेसम्म सरकारी खर्च गरिने रोकिने देखिएको छ। सरकारले असोज 4 गते प्रतिनिधि सभा र असोज 5 गते राष्ट्रिय सभाबाट बजेट पास गर्ने र तुरुन्तै राष्ट्रपतिबाट प्रमाणीकरण गर्ने तयारी गरेको स्रोतले जनाएको छ। सरकारी खर्च गर्न कानुनी रूपमा नमिल्ने भए पनि सरकारले राजस्व सङ्कलन, अनुदान, शोध भर्ना लगायत शीर्षकमा रकम सङ्कलन गर्न सक्नेछ। भदौ 25 गते आर्थिक अध्यादेश पेश भई कार्यान्वयनमा गइसकेकाले राजस्व सङ्कलनमा कुनै बाधा नपर्ने बताइएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य शङ्कर पोखरेलले एमाले चुनावको सामना गर्न तयार रहेको बताउनु भएको छ। सत्तारूढ दलहरूले गठबन्धन बनाएर एमाले सिद्धाउँछ भनेको प्रति टिप्पणी गर्दै लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहनुभएका पोखरेलले चुनाव घोषणा गर्न चुनौती
दिँदै गठबन्धन बनाएर एमाले सिद्धाउँछ भन्नेहरूले चुनाव घोषणा गरे हुने बताउनु भएको छ। गठबन्धन सरकारले 2 महिनामै संसद र सरकारको हुर्मत लिइसकेको पोखरेलको आरोप छ। उहाँले संसद विघटन संसदीय लोकतन्त्रको अन्त्यका लागि नभएको समेत उल्लेख गर्नुभएको छ। अहिले आफ्नो पार्टीका 14 सांसदको कारबाही रोकेको भन्दै एमाले सभामुखप्रति आक्रोश पोख्दै संसद अवरोध जारी राखेको छ। नेकपा एमाले विभाजनपछि अल्पमतमा परेका प्रदेश 1 का मुख्यमन्त्री भीम आचार्यले विश्वासको मत लिने हुनुभएको छ। हिजो मात्रै मन्त्री परिषद विस्तार गर्नुभएको मुख्यमन्त्री आचार्यले असोज 22 गते विश्वासको मत लिने हुनुभएको हो। विश्वासको मत लिने योजनामा रहनुभएका मुख्यमन्त्री आचार्यले असोज 22 गते प्रदेश सभाको बैठक समेत आह्वान गर्नुभएको छ। त्यस्तै आचार्यले तुलसी प्रसाद न्यौपानेलाई आर्थिक मामिला तथा कानुन मन्त्री, हीरा कुमार थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री, उत्तम कुमार बस्नेतलाई उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री, ज्ञानेश्वर राजवंशीलाई भूमि व्यवस्था, कृषि तथा सहकारी राज्यमन्त्री र लीला बल्लभ अधिकारीलाई आन्तरिक मामिला तथा कानुन राज्यमन्त्री नियुक्त गर्नुभएको छ। मन्त्री न्यौपाने र थापालाई प्रदेश प्रमुख, सोमनाथ अधिकारी प्यासी र राज्यमन्त्रीलाई मुख्यमन्त्री आचार्यले पद तथा गोपनीयताको शपथ ग्रहण समेत गराउनु भएको हो। यो सँगै मन्त्री परिषद 8 सदस्यीय बनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार बेलुकी पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गर्नुभएको छ। उहाँहरू बीच करिब 2 घण्टा भेटघाट र छलफल भएको शीतल निवास स्रोतले जनाएको छ। करिब 8 बजे शीतल निवास प्रवेश गर्नुभएका ओली 10 बजे त्यहाँबाट बाहिरिनु भएको थियो। उहाँहरू बीच एमालेको सङ्कट, राजनीतिक अस्थिरता र अन्य विभिन्न विषयमा छलफल भएको बुझिएको छ। सरकारी स्वामित्वमा सञ्चालित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 43 ठाउँमा सुपथ मूल्य पसल सञ्चालन गर्ने भएको छ। भोलिदेखि सञ्चालन हुने सुपथ मूल्य पसल कम्पनीले कार्यालय रहेका 39 जिल्लाका 43 ठाउँमा पसल सञ्चालन गर्ने जनाएको छ। सरकारले चाडपर्वको अवसरमा हरेक वर्ष दशैं, तिहार र छठ पर्वका बेला सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। कम्पनीका सूचना अधिकारी शर्मिला न्यौपानेका अनुसार कम्पनीले यसपालि चामल, दाल, चिउरा, पिठो र तेलमा 5 तथा भटमासको तेल, मासु र कर्णाली सिमीमा 10 रुपैयाँ छुट दिनेछ। कम्पनीले काठमाडौँ उपत्यकामा खाद्यको थापाथली, रामशाहपथ, नक्खु, लगनखेल र सूर्यविनायक बिक्री केन्द्रबाट शपथ मूल्यमा खाद्य सामग्री बिक्री वितरण हुने जनाएको छ। यस्तै उपत्यका बाहिर बनेपा, विराटनगर, बिर्ता मोड, हेटौडा, नारायणगढ, भैरहवा, बुटवल, नेपालगञ्ज, पोखरा, दाङ, सुर्खेत, धनगढी, महेन्द्रनगर, डडेलधुरा लगायत ठाउँबाट खाद्य वस्तु बिक्री वितरण हुनेछ। सुपथ मूल्य पसल कार्तिक 24 गतेसम्म सञ्चालन हुनेछ। आज विश्व ओजन तह बचाउ दिवस। खानेकुरा र खोप दुवैलाई सही तापक्रममा राख भन्ने नाराका साथ विश्वभर मनाइँदैछ। सन् 1995देखि यो दिवस मनाउन थालिएको हो। पृथ्वीमा कार्बन डाइअक्साइड बढ्दै जाँदा त्यसले तापक्रम पनि बढ्दै लगेको छ। यसको प्रभाव मानिसमा मात्र नभई परिस्थिति प्रणालीमा नै परेको छ, जसका कारण पृथ्वीकै आयु घट्दै गएको भन्दै विज्ञले चिन्ता व्यक्त गरेका छन्। 6 लाख वर्ष यता पृथ्वीमा कार्बन डाइअक्साइडको मात्रा निरन्तर बढिरहेको विज्ञले बताएका छन्। सन् 1890 देखि 2012 सम्मको अवधिमा पृथ्वीको तापक्रम 0.85 डिग्री सेन्टिग्रेडले बढेको छ। यही अवस्थामा रहिरहेमा सन् 2030 सम्ममा 1.5 डिग्री सेन्टिग्रेड बढ्न सक्ने र यो शताब्दीमा 2 सेन्टिग्रेडभन्दा माथि जान सक्ने अनुमान गरिएको छ। जापान, अमेरिका, भारत, रुस, ब्राजिल लगायत विकसित देशले 95% कार्बन उत्सर्जन गर्दछन्। ठूला उद्योग कल कारखानाबाट निस्केको कार्बनको असर नेपाल जस्ता विकासशील देशहरूले पनि बराबरी भोग्नु परेको छ। वन जङ्गल, सिमसार क्षेत्र र नदीनाला संरक्षण नै कार्बन उत्सर्जन घटाउने मुख्य उपाय रहेको छ। विश्वभर उत्सर्जन हुने कुल कार्बन मध्ये नेपालले 0.27% मात्र उत्सर्जन गर्दछ। गैर-आवासीय नेपाली सङ्घ NRNA को निर्वाचन प्रक्रिया अन्यलमा परेको छ। सङ्घका 3 जना पदाधिकारीले परराष्ट्र मन्त्रालयमा उजुरी दिएका आधारमा मन्त्रालयले हस्तक्षेप गरेपछि सङ्घको 10औं विश्व सम्मेलन पनि अन्यलमा परेको छ।
ए को चुनावमाथि हस्तक्षेप गर्दै परराष्ट्र मन्त्रालयले आगामी कार्तिक 30 गतेमा हुने निर्वाचन सम्बन्धी कुनै पनि प्रक्रिया अघि नबढाउन भनेको छ। परराष्ट्र मन्त्रालयका सहसचिव भरत कुमार रेग्मीले भदौ 25 गते एनआरएनएलाई पत्र लेखेर निर्वाचन रोक्न निर्देशन दिनुभएको थियो। नयाँ नेतृत्व चयन गरेको 3 दिनपछि कार्तिक 6 देखि 8 गतेसम्म विश्व सम्मेलन गर्ने गैर आवासीय नेपाली सङ्घको कार्यतालिका छ। एनआरएनए परराष्ट्र मन्त्रालयमा दर्ता भएको विदेशमा रहेका नेपालीहरूको साझा संस्था हो। 80 बढी देशमा यसका शाखाहरू छन्। परराष्ट्र मन्त्रालयसँग समन्वय र सहकारी गरेर एनआरएनएले आफ्नो गतिविधि गर्दै आएको छ। उजुरीहरूका सम्बन्धमा परराष्ट्र कानुन र सञ्चार मन्त्रालयका प्रतिनिधिहरू रहेको अनुगमन समिति बनेको र सो समितिले आफ्नो प्रतिवेदन पेश नगरुन्जेल निर्वाचन सम्बन्धी बाँकी प्रक्रियाहरू स्थगन गर्न मन्त्रालयलाई भनेको छ। परराष्ट्र मन्त्रालयको हस्तक्षेपकारी पत्रको व्यवहोरा हेर्दा अब कानुन सञ्चार तथा परराष्ट्र मन्त्रालयका कर्मचारी सम्मिलित टोलीले युरोपका विभिन्न देश र जापानको भ्रमण गरेर स्थलगत अनुगमन गरेपछि मात्रै एनआरएनएको निर्वाचन प्रक्रिया अघि बढ्न सक्ने देखिएको छ। कोरोना भाइरसको महामारीका कारण लामो समयदेखि बन्द रहेको पोखराको रात्रिकालीन व्यवसाय सञ्चालन हुने भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले बुधबार एक आदेश जारी गर्दै स्वास्थ्य मापदण्ड पालना गरेर असोज 1 गते शुक्रबारदेखि नाचघर, क्लब, डान्स बार, दोहोरी लगायतका रात्रिकालीन व्यवसायहरू तोकिएका स्वास्थ्य तथा सुरक्षा मापदण्ड पालना गरी राति 1:30 बजेसम्म सञ्चालन गर्न सकिने जनाएको छ। यस्तै होटल तथा रेस्टुरेन्टहरू स्वास्थ्य मापदण्ड पालना गरी राति 11:30 बजेसम्म सञ्चालन सकिने कास्कीका प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले जारी गरेको आदेशमा उल्लेख छ। बुधबार बसेको जिल्ला कोभिड-19 व्यवस्थापन समितिको बैठकले कास्कीमा जारी निषेधाज्ञा हटाउने निर्णय गरेको हो। यस्तै विभिन्न शैक्षिक संस्था समेत स्थानीय तहको समन्वयमा सञ्चालन गर्न सकिनेछ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम। राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना। रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौँ। सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला। फोन नम्बर 411 71 75, भाइबर नम्बर 98 61 82 69 65, मोबाइल नम्बर 98 41 37 43 47। खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। चीनसँग सामना गर्नका लागि अमेरिका, बेलायत र अस्ट्रेलियाले विशेष सुरक्षा सम्झौताको घोषणा गरेका छन्। विकसित सुरक्षा प्रविधि एकअर्कामा साझा गर्नका लागि 3 देशले सम्झौता गरेका हुन्। सहकारी सम्बन्धी यो सम्झौतासँगै अस्ट्रेलियाले परमाणु क्षमतायुक्त सबमरिनको विकास गर्ने भएको छ। ओकस नाम गरेको सहकारी सम्बन्धी सम्झौताभित्र आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम टेक्नोलोजी र साइबर सुरक्षा पनि समेटिएको छ। चीनको बढ्दो शक्ति तथा इन्डो पेसिफिक क्षेत्रमा उसको बढ्दो सैन्य उपस्थितिलाई लिएर 3 देश चिन्तित रहेका छन्। सोही चिन्ताको परिणामस्वरूप सहकार्य सम्झौता भएको हो। सम्झौता अनुसार अस्ट्रेलियाले फ्रान्सेली मोडलको सबमरिन बनाउने भएको छ। अस्ट्रेलियन नौसेनाका लागि 12वटा सबमरिन बनाउने सम्बन्धी 50 बिलियन अस्ट्रेलियन डलर बराबरको ठेक्का सन् 2016मा फ्रान्सले पाएको थियो। तर धेरै स्रोतहरू स्थानीय रूपमा व्यवस्थापन गर्नुपर्ने भएकाले सो परियोजनामा ढिलाइ भएको थियो।
अफगानिस्तानको कान्दाहारमा हजारौं मानिसले विरोध प्रदर्शन गरेका छन्। तालिबानले घर खाली गर्न आदेश दिएपछि उनीहरूले विरोध प्रदर्शन गरेका हुन्। तालिबान नेतृत्वमा रहेको अफगानिस्तान सरकारका प्रान्तीय अधिकारीहरूले अफगानिस्तानको राष्ट्रिय सेनाले बसाएको बस्तीमा रहेका परिवारहरूलाई 3 दिनमा आफ्नो घर खाली गर्न भनेको हो। कान्दाहारमा यसको विरोध प्रदर्शन भएको हो। सरकारी जग्गामा नै भए पनि 20 वर्षदेखि आफूहरू त्यही ठाउँमा बसेकाले घर खाली नगर्ने प्रदर्शनकारीहरूले बताएका छन्। अमेरिकी र पश्चिमी सैनिक गठबन्धन नाटो फौजले बहिर्गमन प्रक्रिया थाल्नेसँगै तालिबान अगस्त 15 मा काबुलमा प्रवेश गरेको थियो। काबुल तालिबानको हातमा परेपछि र पूर्व राष्ट्रपति अशरफ घानी निर्वाचित सरकार ढलेको थियो। तालिबानको कब्जापछि अफगानिस्तानमा मानवाधिकारको भयावह अवस्था देखिएको टिप्पणीहरू हुँदै आएका छन्। अब खेल खबर। च्याम्पियन्स लिग फुटबलमा जर्मन क्लब बोरुसिया डर्टमन्डले जित निकालेको छ। समूह चरण अन्तर्गत गैराती भएको खेलमा डर्टमन्डले बेसिकटासलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। डर्टमन्डको जितमा जुड बेलिङहम र अर्लिङ हालान्डले 1-1 गोल गरेका छन्। बेलिङहमले लगातार 2 च्याम्पियन लिग खेलमा गोल गर्ने सबैभन्दा कान्छा खेलाडीको कीर्तिमान समेत बनाएका छन्। यस्तै राति नै भएको खेलमा रियल मैड्रिडले इन्टर मिलानलाई 1-0, लिभरपुलले एसी मिलानलाई 3-2, पीएसजी र ब्रुग बीचको खेल 1-1 गोलको बराबरीमा भएको छ। यस्तै म्यान्चेस्टर सिटीले जर्मन क्लब आरबी लाइप्जिगलाई 6-3, एथलेटिको मैड्रिड र पोर्टो बीचको खेल गोलरहित बराबरीमा टुङ्गिएको छ। आयाक्सले स्पोर्टिङ सीसीलाई 5-1 गोल अन्तरले हराएको छ। अब मौसम। देशभर सामान्यदेखि पूर्ण बदली भई धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा अहिले भारतको मध्य प्रदेश आसपासमा अवस्थित न्यून चापीय क्षेत्रको सामान्य प्रभाव रहेको छ। यस्तै मनसुनी न्यून चापीय रेखा औसत स्थानभन्दा दक्षिणतर्फ रहेको छ। अहिले देशभर सामान्यदेखि पूर्ण बदलीसहित लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्य पूर्ण बदली रही लुम्बिनी, गण्डकी र कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै पहाडी भूभागमा भुचे पहिरो तथा गेग्रेन बहावको जोखिमसँगै नदी नाला र खहरे खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सामान्य सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। राजनीतिक खिचातानीमा देशको अर्थतन्त्र, आजदेखि बजेट होलिडे। देशका विभिन्न 43 ठाउँमा सुपथ मूल्य पसल खोल्ने। आज विश्व ओजन तह बचाउ दिवस मनाइँदै। चीनको सामना गर्न अमेरिका, बेलायत र अस्ट्रेलिया बीच विशेष सुरक्षा सम्झौता। र च्याम्पियन्स लिगमा रियल मैड्रिड, लिभरपुल र म्यान्चेस्टर सिटी विजय। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। 11:30 बजे खबरबानी लिएर फेरि आउनेछौँ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।